हेलो साथीहरू, आज चाहिँ हामी एकछिन बाहिर गएको है। अनि त्यसपछि के खायौँ भनेर स्पेसली हामी नेवारी खाजा सेट खाएको छौँ। अनि त्यसपछि तपाईँहरूलाई पनि यो सेयर गर्न मन लाग्यो अनि सेयर गरेको छु। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, नजिकै रहेको घन्टी बेल आइकन अलमा क्लिक गरिदिनु होला, ताकि मेरो जति पनि भिडियोहरू अपलोड हुन्छ तपाईँहरूले हेरेर आनन्द अर्थात् मनोरञ्जन लिन सक्नुहुनेछ। आजको भ्लग स्टार्ट। हेर्नुहोस् त कस्तो सन्नी डे, कस्तो राम्रो के यो फुल फुलेको। अनि यो बाटो भएर हामी गइरहेको छौँ। कति अग्लो घरहरू यो खोला नजिक भेटेको, अनि त्यसपछि यसो भिडियो गरेको क्या। अनि ठुलो घरहरू बन्न थालेको छ है। पहिले पहिले त हामीले विदेशतिर मात्र यस्तो देख्थ्यो सानोमा हुँदाखेरि त। अब मामाहरू विदेशमा हुँदाखेरि उहाँहरूले भन्नु भएको देखेको थिएँ। आज हामी यो क्याफेमा गएको छौँ, नेवारी क्याफेमा। अनि यहाँ चाहिँ हामी खाँदैछौँ नेवारी खाजा सेट, छोइला, आलु, अब यो के अरे माछा, अनि यसमा अन्डा, अनि विभिन्न थोकहरू छ है। यो मिक्स गरेर हामी एउटा ग्रुप नै छौँ है। आज हामी धेरै ग्रुप छौँ अनि हामीले यसरी खाइरहेको छौँ। यो उत्सव एउटा सेलिब्रेसन मानिरहेको छौँ। हेर्नुहोस् त यो छोइला अब अनि कुखुराको छोइला के हो, यो राँको छोइला, अनि त्यसपछि अन्डा पनि छ अनि माछा पनि छ। यसरी यो खाजा सेर खाइरहेछ। अलिक पिरो पनि छ है साथीहरू, आज चाहिँ अनि पिरो भएर एकदमै उ भइरहेछ। नजिकबाट देखाइरहेको छु, हेर्नुहोस् त है, यस्तो छ नेवारी खाजा सेट। अब जो जतिले खानुभएको छ कमेन्ट गर्नुहोला। अब हामी खाइसक्यो, खाएर बाहिर निस्किएको छौँ। यी पोखरी है एउटा ताल भेटेको छौँ अनि एकदमै रमाइलो लाग्यो। इभिनिङ भइसकेको छ, रात पऱ्यो, घर फर्काउँदैछौँ हो। अनि यो व्हाइट गेटबाट भएर आउँदैछौँ हामी घर। अनि यो गेट चाहिँ मलाई राम्रो लाग्यो क्या, त्यस कारणले भिडियो गरेको। हेर्नुहोस् त बत्तीहरू पनि छ। अनि त्यसपछि यो भित्रबाट भएर हामी जाँदैछौँ। एकदमै इन्जोय अनि ब्लेसेड अनि ह्याप्पी मोमेन्ट आजको दिन। जोस् हामी त्यस्तै 9-10 बजे निस्किएको थियो अनि राति फर्कियो। अनि हेर्नुहोस् त आज चाहिँ घरमा आएर पनि हामीले त्यस्तै खात्राखुत्रु खानेकुरा खाएको छौँ। यो चाहिँ अब यो मुरली मकै हुन्छ नि, पपकर्न अरे कि, अहिले सहरी भाषामा पपकर्न, गाउँले भाषामा त मकै है। अनि त्यसपछि यो मैले भुटेँ। अनि यो आज चाहिँ मैले यसमा खासै केही लगाइनँ, जस्ट ओइल मात्र लगाएँ, घिउ पनि लगाइनँ, नुन पनि लगाइनँ। मलाई जस्ट तेल मात्र लगाएर फ्राई गरेको, यस्तो भएको छ। तपाईँले हेर्न सक्नुहुनेछ यो पपकर्न। अनि धेरै महिना भयो पपकर्न नखाएको, अनि बनाउँदैछु यसरी। अनि हामी आज पनि यस्तै खात्राखुतुक, बिहान पनि खात्राखुतुक नेवारी खाजा सेट खाइयो, अनि अहिले बेलुकी पनि यस्तै खात्राखुतुक खान गइरहेको छु। नजिकबाट देख्नु होला, हेर्नु होला साथीहरू, यस्तो छ पपकर्न। अब मिठो पनि लाग्छ अनि बेला बेलामा खाने गरेको छौँ। स्पेसली चाहिँ अब यो मैले यो भाँडामा खनाएँ त्यो कराईबाट, किनभने त्यो कराईमा अरू थोक पनि फ्राई गर्नुपर्नेछ। हेर्नुहोस् त यो पपकर्न चाहिँ कस्तो मुखमा लाग्नु, लगाएर हल्का चबाउनु साथ बिलिहाल्छ नि त। अनि यो चाहिँ अब गफ गर्दै साथीहरूसँग अब खानाको निम्ति चाहिँ टाइम पास गर्न चाहिँ एकदमै मजाले सकिन्छ है। ल हेर्नु साथी है, यो मुरली मकैको यी पपकर्न यसरी नजिकबाट म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् आजको खाना चाहिँ मेरो यस्तै छ। हाम्रो यो भटमास तपाईँहरूलाई देखाउँदैछु, यो अर्ग्यानिक गाउँको भटमास। अनि यो भटमास पनि अब धोएर फ्राई गरेर खानु पऱ्यो कि, यस्तै खाता खुतु खान मन लाग्यो है। यी हेर्नुहोस् त यस्तो खालको छ भटमास यी। ल हेर्नुहोस् यी यो भटमास खन्याउँदैछु। अब 4-5 मुठी चाहिँ पखालेर, पखालेर मात्र म चाहिँ भटमास भुट्ने गर्छु कि, किनभने अब बाहिर विभिन्न ठाउँबाट आउँछ। अनि त्यसपछि कति अब बालुवा ढुङ्गा माटो विभिन्न धुलो मैला हुन्छ नि त, अनि इमिडिएटली धोएर फ्राई गर्ने गरेको छु मैले चाहिँ भटमास। मलाई मम्मीले सिकाउनु भएको सानैमा त्यही कारणले। ल हेर्नुहोस् त साथीहरू, यस्तो यो चाहिँ अर्ग्यानिक भटमास, आफ्नै गाउँको भटमास भएको कारणले एकदमै राम्रो छ, ससानो भटमास छ यो। यति भयो, मैले यति ठिक गरेको छु, आज यति नै खाने हो, यो बाँकी चाहिँ पछि खाउँला। अनि बेला बेलामा खाना पनि भुटेर खाने गर्छ। धोइसकेँ साथीहरू, पानी पनि अलिकति छ, अनि चियादानीमा म छान्न गइरहेछु, किनभने सबै पानी लगाउँदाखेरि त्यति राम्रो हुँदैन नि त फ्राई गर्दाखेरि। यो चियादानीबाट मैले छानेर यहाँ कराईमा लगाएँ, कराईमा लगाएर चलाउँदैछु। अनि लगभग हाफ जति फ्राई भइसकेको छ, हेर्छ नजिकबाट।
अब यो फ्राई गरेर खाने हो आज पनि यसरी नै यस्तै छ। यी हेर्नुहोस् साथीहरू नजिकबाट यी यो मजाले फ्राई भएछ। अब चाहिँ लगभग लगभग यसलाई म निकाल्छु होला। ल हेर्नुहोस् मजाले फ्राई भइसकेको छ, डढेको पनि छैन, काँचो पनि छैन, अनि ठिक्कको भएको छ। झुरुम झुरुम कुरुङ कुरुङ कुटुङ कुटुङ बोक्दाखेरि भएको छ। अनि ठुलो भटमास त साह्रो हुन्छ नि त, यो सानो भटमास चाहिँ अलि कमलो हुन्छ है। यसमा राखेँ मैले पपकर्न, पपकर्नमाथि यो भटमास राखेँ अनि छोपेको छु किनभने नसेलाओस् भनेर यी पपकर्नको भाँडामा राखेको छु। अनि यो अब यसलाई म कभर गरिदिन्छु ताकि सेलाउँदैन, अलिकति ताली राखिरहन्छ खाँदाखेरि। यो चाहिँ अन्डा फ्राई गरेको, अन्डाको सुप अलिक पातलै छ है, मैले ग्रेभी चाहिँ बनाएको होइन, हल्का पातल। यो चाहिँ लोकल अन्डा हो। अनि हेर्नुहोस् त यो अन्डाको पनि सुप बनाएको छु किनभने यो ड्राई खानेकुराहरू खाँदाखेरि अलिकति कस्तो हुन्छ नि त, त्यही भएर यो सुप बनाएको छु। अनि अब चाहिँ यो सुप यहाँ म कभर गरिदिएको छु। अब चिउरा पनि भुट्नु पऱ्यो, हल्का खानु पऱ्यो खातर खुतुरको आज। यो चिउरा यति उब्रेको रहेछ डिब्बामा, यसलाई पनि म कराहीमा राखेर फ्राई गर्दैछु साथीहरू। यसलाई पनि हल्का फ्राई गर्नु पऱ्यो। मैले यसमा चाहिँ केही पनि लगाएको छैन, जस्ट सादा, किनभने अगाडि नै यो नेवारी खाजा सेटमा धेरै स्पाइसी खाएको कारणले यसमा जस्ट मैले नुन तेल घिउ केही पनि लगाएको छैन, त्यतिको फ्राई मात्र गरिदिएको छु। धेरै स्पाइसी अब शरीरलाई त्यति राम्रो हुँदैन नि त, त्यही भएर यहाँ यस्तो छ। यी अब फ्राई गरेको अलिअलि फ्राई गर्दै राख्दै गरेको छु। हेर्नुहोस् त यस्तो भयो। अनि अब चाहिँ लगभग लगभग केही मिनटमा हुन्छ होला फ्राई पनि। यसरी चाहिँ आज चाहिँ ल यति फ्राई भइसकेको छ। यी वाउ, धेरै डढेको पनि छैन किनभने मैले लो फ्लेममा मैले फ्राई गरेको, अनि मिडियम फ्लेममा, हाई फ्लेममा चाहिँ मैले राखिनँ। हाई फ्लेम भयो भने त फेरि डढेर एकदमै खानै हुँदैन नि त। ल यति भयो। बाँकी पनि यो सेतो सेतोदेखि पनि एकदम झुरुम झुरुम भइसकेको छ कि। हेर्नुहोस् साथीहरू यी पपकर्न त यसरी भुइँमा पोखियो मेरो हातबाट चिप लिएर।